मैले मनमा नै सोचेँ, कर्ण मेरो प्रशंसा गर्छन्। स्वयंवर सभामा मबाट जुन अपमान पाए, त्यसपछि पनि उनको मुखबाट यो प्रशंसा। लङ्कामा राम नाम जस्तो त लाग्दैन यो? ऋतुवतीले मलाई प्रशंसात्मक ढङ्गले हेर्दै भनिरही, वास्तवमा म कर्णकी पत्नी हुँ, तर तपाईँ उनको प्रेरणाको उत्स हुनुहुन्छ। उनी आज आफ्नो पौरुष सिद्ध गर्नलाई जुन अटल प्रतिज्ञा लिएर यात्रारम्भ गरिरहेका छन्, त्यो केवल तपाईको कारण सम्भव छ। त्यस दिन स्वयंवर सभामा उनको पौरुष आहत नभएको भए यस्तो प्रतिज्ञा नै गर्ने थिएनन्। पुरुष हर तरहको विफलता सहन सक्छन्, तर नारीद्वारा उपेक्षा सहन सक्दैनन्। कर्णको जीवनको चरम विफलता तपाईँ हुनुहुन्छ। फेरि कर्णको जीवनमा कुनै सफलता आयो भने पनि त्यो केवल तपाईँकै कारण। तपाईँलाई नपाएको कारण कर्णको जीवनको हर घटना, हर कार्य नियन्त्रित भएर गयो। अतः यज्ञसेनी, तपाईँ मेरो नमान्य हुनुहुन्छ। मेरा पतिको हृदयको जुन प्रत्येक स्पन्दन छ, त्यसलाई कर्ण पत्नी ईर्ष्या होइन, तर सम्मान गर्छे। मेरा पति चाहिँ पुरुष श्रेष्ठका निम्ति तपाईँ उपयुक्त नारी हुनुहुन्छ। यति बुझेर म स्वयंलाई हेय सम्झिरहेछु कि अनुपयुक्त छु म मेरा पतिका निम्ति। म अन्य मनस्क भएँ। प्रथमचोटि मेरो हृदयले यो मानिरहेको थियो कि कर्णप्रति अन्याय भएको छ, अविचार गरिएको छ। त्यस दिन मेरो भाइ धृष्टद्युम्नले स्वयंवर सभामा कर्णलाई बाधा नदिएको भए कर्ण नै हुने थिए पाञ्चाल राजा द्रुपदका योग्यतम ज्वाइँ। जन्ममाथि मान्छेको नियन्त्रण हुँदैन, तर कर्ममा त हुन्छ। आफ्नो अभिशप्त जन्म इतिहासको कारण कुन्तीका धर्मपुत्र कर्ण जीवनको कदम कदममा न्याय पाउनबाट वञ्चित रहे। यो भन्दा ठूलो अन्याय अरू के होला? अनिच्छा हुँदै पनि मन बारम्बार कर्णका निम्ति द्रवीभूत भइरहेको थियो। थाहा छैन सहानुभूतिवश हो या स्नेहवश, जो आज मेरा पतिहरूको परम शत्रु बन्नका निम्ति दृढ प्रतिज्ञ छन्, उनकै निम्ति मेरो पग्लिरहेको छ। बडो आश्चर्यको कुरा हो यो। वास्तवमा मनमाथि कसको नियन्त्रण चलेको छ र? तर पनि मनलाई लगाम लगाउनै पर्छ। विवेकलाई चाबुक लगाएर भए पनि बाटोमा लगाउनै पर्छ, चाहे रक्त रञ्जित हौ। यसो गरेन भने मन गलत बाटोमा पाउ अघि बढाइ नै रहनेछ, सही बाटो भुल्नेछ एवं लक्ष्य नै ओझेल हुनेछ। मरुभूमिको मरीचिकालाई पानी सम्झेर सदा तृष्णावश जलिरहन्छ मन, तर यसलाई काबुमा ल्याउने चेष्टा गर्छु। किन यति सोचिरहेको छु कर्णको बारेमा? स्वयंवर सभामा जतिजना राजपुत्रहरू विफल भए, सबैका निम्ति म जीवनभरि सोचौँ। यस्तो आवश्यकता पनि त छैन। जो विफल भए त्यो दुःख उनैको हो। विजयले तालीद्वारा सराहना पाउँछ, हार्नेहरूका निम्ति संवेदनाको आहा कसले निकाल्ने? इन्द्रप्रस्थको राजप्रासाद अघि रथ रोकियो। म ओर्लिएँ। कर्णले नम्रताका साथ हात जोडे। देवी, अब बिदा देऊ। तपाईँको अमूल्य जीवनको रक्षाका निम्ति अवसर मिल्यो। मेरो परम सौभाग्य हो यो। डर थियो पानीमा बहिरहेको समय पनि मलाई कतै चिन्नु हुनेछ अनि सुतपुत्र सम्झेर मेरो सहायतालाई नै अस्वीकार गरिदिनुहुनेछ भनेर। बरु मृत्युबाण नै श्रेष्ठ सम्झनु हुनेछ। ईश्वरको कृपाले त्यस बेला मलाई चिन्नु भएन र रक्षा भयो। कर्णको स्वरमा बाल सुलभ अभिमान थियो। अनायास मैले भनिदिएँ, त्यस दिनको घटनाका निम्ति दुखी छु। कहिलेकाहीँ अज्ञानताको कारण मानिसले अरूलाई चोट पुर्याउँछ। इच्छा नहुँदै पनि उसले यसरी चोट पुर्याउँछ। मानिस परिस्थितिको दास हो। कर्णले कुरा काटेर भने, परिस्थितिको दास म पनि थिएँ, तर त्यस स्वयंवरको दिनसम्म। त्यसपछि मैले परिस्थितिको मालिक हुने प्रतिज्ञा गरे। मानिसले आफ्नो उद्यम र पौरुषको बलमा परिस्थितिलाई नियन्त्रण गर्न सक्छ, त्यसलाई बदल्न सक्छ। संसारलाई यही देखाउन चाहन्छु, तपाईँकै कारण भयो यो प्रतिज्ञा। अतः तपाईँ मेरो नमान्य हुनुहुन्छ। मैले देखेँ अब कर्णको स्वरमा म प्रति व्यङ्ग्य अनि शक्तिका सम्बन्धमा अहङ्कार झल्किरहेको छ। कुरालाई अधिक नबढाउनका निम्ति मैले भने, आजको सहायताका निम्ति धन्यवाद। मातालाई बताउने छु तपाईँको यो सहायता र सहानुभूतिको कुरा। कर्ण हाँसे। आज वास्तवमा सुतपुत्रको कर्तव्य नै गरेको हुँ। सुतपुत्र सिवाय कसले आफ्नो मृग शिकार छोडेर
तपाईँलाई रथमा चढाई राजप्रसाद ल्याउँछ र त्यही एउटा कुरा गरेर कर्ण बारम्बार मेरो विरोध गरिरहेका छन्। त्यस दिनको आघातले उनको हृदयमा कति गहिरो घाउ बनाएको रहेछ। तर के उपाय छ र मद्वारा? कर्णको सुन्दर तीक्ष्ण दृष्टि अभिमानले भरिएको उदास तर तीखो कटाक्षद्वारा मेरो हृदय खोजिरहेको स्थितिलाई पनि उपेक्षा गरेर भने मैले, दोस्रो अर्थमा तपाईँको शत्रु हुँ, फेरि पनि तपाईँले मेरो प्राण बचाउनु भयो। यो उपकार भुल्न सकिन्न, चिरदिन ऋणी रहनेछु। कर्णकी सहचारी अस्मिता हाँसी, भनिन्छ कि शत्रुलाई जीवित राखेर दाउ हानिन्छ, मारेर त यसो गर्न सकिन्न। कसले जान्दछ कर्णको कार्यको पछि कुन उद्देश्य छ? अचानक हृदयमा अशुभ आशंका काँपेर आयो। अहङ्कारी पुरुषमा प्रतिशोधको नशा कति भयावह हुन्छ त्यो जान्दछु म, तर पानीबाट ओक्लेर आगोको सामना गर्नुपर्छ भन्ने कसलाई थाहा थियो र? मैले सुने कृष्ण आएका छन्। कृष्ण आउनु भनेको उद्यानमा फूल फुल्नु जस्तै लाग्नु हो। फूल फुल्यो भने महक चारैतिर फैलन्छ। फूललाई नदेखे पनि थाहा पाइन्छ कि यो फुलेको छ। फूलको महक नै सबै कुरा हो। फूललाई छेउमै पाउने बासना जाग्दैन मनमा, किनकि यो टाढै रहँदा पनि कुनै फरक पर्दैन। महक आफै छेउमा आइदिन्छ र मनलाई नै मगमग बनाइदिन्छ। मेरा निम्ति कृष्णको आगमनको खबर नै यथेष्ट हो। उनलाई नदेखे पनि म उनको उपस्थिति महसुस गर्न सक्छु। आँखा चिम्लदा पनि देखिन्छन् कृष्ण आफै आफ। त्यस दिन जलक्रीडाबाट फर्केर आएपछि अस्वस्थ भएँ म। असमय नदीमा स्नान, डुब्दा डुब्दै सहारा पाएर बाँच्नुको मानसिक ठेस, दुशासनका व्यङ्ग्यपूर्ण कुराहरू, अनि फेरि कर्णसँग त्यस दिनको वार्तालाप। सायद यी सब कुराहरूले मनलाई उदास बनाइदिए। शरीरभन्दा अधिक कष्ट मनलाई नै भयो। मेरो मनको हाल जान्ने कसलाई समय छ? कोसँग शक्ति छ? कृष्ण आएको सुनेर नै मेरो आधा बिमार निको भयो। मन चञ्चल भएर आयो। किन आएका हुन् उनी? उनका सखा छैनन् यहाँ, यो जानेर पनि त्यस दिनदेखि पछि एकचोटि पनि त उनी आएनन्। आज अचानक आउनुको उद्देश्य? फेरि एकै क्षणमा कुनै आशंकाले मन थिचियो। फाल्गुनीको त कुनै समाचार ल्याएनन् कृष्णले। शुभ समाचार हो यो अशुभ? अधिक सोच विचार गरिन कृष्णको स्वागतको तयारी गर्न लागे। मायाले कृष्णको निवासको सारा व्यवस्था अतिथि भवनमा गरिदिए। त्यहाँ उनी विश्राम गरिरहेका छन्। सन्ध्या समयमा भेट गर्ने खबर उनले मायाको हातमा पठाए। मसँग विशेष प्रयोजन छ रे उनको, यसो भनेका छन्। मायाले मृत्यु हाँसोमा भने, अर्जुनको अनुपस्थितिमा तपाईँ दुखी हुनुहुन्छ। यो खबर पाएर कृष्ण द्वारका छोडेर यहाँ आए। कृष्ण सिवाय अर्जुन विरहिणी कृष्णको दुःख मोचन गर्ने शक्ति अरू कोसँग छ र? श्री कृष्ण र अर्जुनको प्रगाढ मैत्री सारा जगतले जान्दछ। कृष्णलाई अर्पित नगरी अर्जुन फूलको सुरभिसम्म लिँदैनन्। सास लिएको वायु पनि श्री कृष्णलाई अर्पित गरिएको हुन्छ। मैले मायाको कटाक्ष बुझेँ, तर कृष्णको दुःख मोचन गर्ने कुरा ढेलो याद आयो कृष्णलाई। अर्जुन फर्कनमा अब 1 वर्ष बाँकी छ। अब अरू विरह यन्त्रणा छैन। पति आगमनको स्वप्नमा विभोर छु। उनी आए भने यस्तो गरी प्रेममा बाँध्नेछु कि कहिल्यै पनि मबाट टाढा हुने नाटक रच्ने छैनन्। यहाँसम्म कि उलुपी, चित्रगन्धा, आर्यसम्मलाई कहिले पनि याद गर्ने छैनन्। इन्द्रप्रस्थ फर्केपछि अर्जुन केवल कृष्णको भएर रहनेछन्। उनको स्मृति पटलमा पनि अब कुनै नारीलाई सहन गर्न सक्ने छैन म। कम्तीमा पनि इन्द्रप्रस्थ प्रासादमा रहेको समयमा 11 वर्षमा अर्जुनलाई जति याद गरेँ उति नै कृष्णलाई पनि याद गरेँ, किनकि म जान्दथे अर्जुन 12 वर्षसम्म फर्कने छैनन्। तर कृष्णलाई छेउमा पाउँदा अर्जुनलाई पाएकै अनुभव हुनेछ। अतः अर्जुनको विरहमा कृष्णलाई पनि याद गरिरहेँ। तर आह्वान भने कहिले पनि गरिन, बोलाइन। डर थियो यहाँ हामीसँग भएको समय यदि अर्जुनलाई आवश्यकता पर्यो भने कृष्णसम्म समाचार पुर्याउनमा बाधा सृष्टि हुनेछ। तर आज त कृष्ण स्वयं आएका छन्। पहिले अर्जुनकै हाल खबर सोधौं। मेरो मनको कुरा माया बुझ्दछे। उसले भने अर्जुनको कुशल वार्ता लिएर कृष्ण आएका छन्। अहिले अर्जुन द्वारकामा अतिथि छन्।
वर्षभरि त्यहाँ आतिथ्य ग्रहण गरेपछि इन्द्रप्रस्थ फर्कनेछन्। मन प्रसन्न भयो। अर्जुन यदि द्वारकामा छन् भने चिन्ता केका निम्ति गर्नु र? प्रश्न तर थियो, अर्जुन द्वारकामा छन् भने कृष्ण यहाँ किन? दुर्बलता एवं अस्वस्थता भए पनि पाकशालामा गएर महान अतिथि कृष्णका निम्ति भोजन बनाए। सन्ध्यादीप जलाएर प्रणाम गरिरहेकी थिए। कृष्णलाई सामुन्नेमा देखे। उनका नीलकमल जस्ता चरणद्वय छोएर प्रणाम गरे। यसो गर्दा मेरा दुवै हात त्यस चरण कमलबाट हट्न मानिरहेका थिएनन्। सम्मोहित जस्तो प्रणामको भङ्गिमामा कति बेरसम्म त्यसरी नै रहे। हातको माध्यमबाट मेरो चेतना, चिन्तन, मन, हृदय अनि आत्मा तथा सारा ममता बोध खन्याइदिए त्यस चरणमा। अब म आफ्नै रहन सकिरहेकी थिएन। म भित्र कुनै दुःख, सुख, आशा, निराशा, स्वप्न, कल्पना केही पनि रहेन। म बीचमा भुलिरहेकी जस्तै भएँ। यसरी नै थाहा छैन कति उचाइमा उठिरहेकी छु। बीचमा मायाले बाधा दिएर मलाई उठाई। उसले भने, अर्जुन अनि कृष्णका चरण एकै जस्ता छन्। त्यही भएर त कहिलेकाहीँ रुक्मिणी र सत्यभामा पनि भ्रममा पर्छन्। लाजले राति हुँदै उठे। मनमा नै मायामाथि रिस पोखिरहेकी थिएँ। कृष्णले मन्द मुस्कानमा भने, कुशलै छौ? मैले पीडाले भरिएर अश्रुसिक्त नेत्रले हेर्दै भने, मेरो हाल के सखा जान्दैनन् र? कृष्णले सहानुभूतिको स्वरमा भने, म देख्दैछु अर्जुनलाई याद गरी गरी सिनका जस्ती भइरहेछौ। मैले उत्सुक भएर सोधेँ, कस्ता छन् उनी? कुशलै त छन्? कृष्णले उदार स्वरमा भने, सखा पनि तिमीलाई याद गरेर यस्तै हुने थिए, तर मैले वनवासको दुःख कष्ट नभोगुन् भनेर आवश्यक व्यवस्था गरिदिएको थिएँ। उनी अब द्वारकामा छन्। 1 वर्षपछि प्रतिज्ञा पूरा हुनेछ। सगौरव तिमी कहाँ फर्कनेछन् उनी। मनमा नै कृष्णलाई धन्यवाद दिइरहेकी थिएँ, तर मैले बुझ्न सकिरहेकी थिएन सखालाई द्वारकामा छोडेर कुन प्रयोजनले कृष्ण इन्द्रप्रस्थमा आएका हुन् भनेर। कृष्णले मेरो चिन्तित अनुहारलाई हेर्दै भने, सखी, सखाको वनवास 11 वर्ष पुग्यो, तर पनि कहिल्यै मलाई स्मरण गरिनौ। अतः स्वयं आए तिमीलाई हेर्नका निम्ति। नत्र सखाले फर्केर के भन्लान्? उनको अनुपस्थितिमा तिमीलाई एकपल्ट पनि सम्हाल्न आइन। क्षमा गर्दिनौ मलाई? सोचिरहेको थिएँ म, के साँच्चै कृष्ण मलाई सम्हाल्नकै निम्ति आएका हुन्? कृष्णले मलाई गहन स्नेहले हेर्दै भने, तिमीमाथि दायित्व बढेको छ। 5 पाण्डवहरूको दायित्व नै सानो कुरा होइन। तिमीलाई सहायता गर्ने नै को छ? सोच्छु तिमीलाई एक विश्वस्त सहेली चाहिएको छ, जसले तिम्रो सुख दुःखको दायित्व ल्याओस्, कर्म जन्जालमा भागीदार बनोस्। के सोध्छौ? मैले कृतज्ञ स्वरमा भने, मेरा निम्ति तपाईँ यति सोच्नुहुन्छ, यही यथेष्ट हो। माया छँदैछ मसँग। अब फेरि मलाई कसैको आवश्यकता छैन। कृष्णले हाँसेर भने, माया तिम्री परिचारिका हो। ऊ जति राम्री छे त्यति नै नराम्री पनि। कहिलेकाहीँ जन्जालमा पनि पारिदिन्छे। तिम्रा निम्ति उपयुक्त सहेली खोजिरहेको छु, जसले अनेक झमेला आफूमाथि लिइदिनेछे। तिमीसँग छाया झैँ साथ साथ हिँड्नेछे। अब भन, हुन्छ? मेरा निम्ति कृष्णको चिन्ता देखेर विचलित भएँ। गदगद स्वरमा भने, सहेली पाए कसले राम्रो लाग्दैन र? यदि तपाईँले भने झैँ सहेली पाए आपत्ति छैन। मित्रता गर्नलाई मेरो रुचि त देख्नु भएको छ। यहाँसम्म कि यसबीच कर्ण पत्नी ऋतुवतीसँग अनि गुरु द्रोणकी द्वितीय पत्नी हरितासँग पनि मेरो बन्धुत्व भएको छ। उनका पतिहरू पाण्डवहरूको विपक्षमा छन्, तर हाम्रो मित्रतामा यसले असर गरेको छैन। कृष्णले सरस चित्तले भने, कृष्ण, यो तिम्रो उदारता हो। कुनै पनि मान्छेलाई आफ्नो बनाउने कला छ तिमीमा। म पनि त तिम्रो बन्धुत्वमा बाँधिएको छु। यहाँबाट मुक्तिको उपाय छैन, इच्छा पनि छैन। अतः सखालाई द्वारकामा छोडेर यता आएँ। भोलि बिहानै फर्केर जानेछु। आनन्दको अपूर्व धाराले हृदयको त्यस खालीपनको अनुभूतिलाई निश्चिह्न बनाइदियो। पवित्र प्रेमधारामा प्लावित भयो हृदय। ती प्लावन अब आँखाद्वारा भएर झर्नका निम्ति व्याकुल छन्। मैले दृष्टि नत गरेँ। अब म एक प्रकारको मुक्त छु। यो वर्ष मेरो सन्यासको वर्ष हो, किनकि अर्जुनसँग युग्म जीवनको वर्ष हो यो। म निसङ्ग रात बिताइरहेको छु अहिले। सम्पूर्ण जीवन जगत सुतिरहेको छ, तर मेरा आँखामा निद्रा छैन। म शयन कक्षबाट बाहिर आएँ। केही मुक्त वायु पनि चाहिएको छ, तर त्यो के हो? अर्जुनको शयन कक्षमा मधुर रोशनी छ। के अर्जुन सखाको अनुसरण गरेर फर्केर आए? कृष्णगत प्राण अर्जुनका निम्ति यो पनि असम्भव होइन। कृष्णका निम्ति त अर्जुन प्रतिज्ञा भङ्ग पनि गर्न सक्छन्।
मध्यरातमा अर्जुन आएका छन् कृष्णलाई भेट्न। सायद सूर्योदय भन्दा पहिले फर्केर जाने हुन्। अहिले के उनी कहाँ जानु उचित होला? यति वर्षपछि पतिसँग एकचोटि भेट गर्न इच्छा अघि उचित अनुचितको विचार नै खुकुलो भएर गयो। उनी मलाई नदेखुन्, मलाई देखे भने उनको 12 वर्षको ब्रह्मचर्य व्रत नै भङ्ग हुनेछ। तर म अन्तरालमा लुकेर उनलाई हेरेर आउँ क्या र? यसो गर्न सकिन्छ? अर्जुन आएका थिए, यो कसैलाई भन्ने नै के प्रयोजन छ र? बिस्तारै उठे। निशब्द पाउहरूले अर्जुनको शयनकक्षतर्फ अघि बढे। मेरो अघि एक मायामय ज्योत्सना थियो। सबै कुरा सुन्दर, मनोरम र स्वप्निल। अर्जुनको शयनकक्षतर्फ कोही आइरहेकी छ ज्योत्सनाको मायामा। को हुन् यी मायाबिनी? अर्जुनको शयनकक्षमा यति मध्यरातको समय के आवश्यकता छ उसलाई? हामी मुखामुख भयौँ। सोधे, माया यति राति अर्जुनसँग के काम छ तिम्रो? माया हाँसी भने, जसरी तपाईँ हर स्थानमा अर्जुन देखिरहनु भएको छ उसै गरी म सबैतिर कृष्ण देख्छु। जहाँ उनी छन् म उहाँ छु। यसमा आश्चर्यको कुरा नै के छ र? माया हाँस्दै गइहाली। सायद अर्जुन आएको समाचार लिएर माया कृष्ण कहाँ गइरहेकी छे, या कृष्ण यसबीच अर्जुनको निकट पुगिसकेका छन्। सुस्तरी दबिएको पाउले ढोकाको ओर उभिए। देखेँ अर्जुन खुब निश्चिन्त मनले बेचौनामा सुतेका छन्। झोलभित्र ज्योत्सना लोकमा उनको सुगठित शरीर ढाकिएको छ। सुनिल देहमा आलोकले शीतल प्रलेपको काम गरिरहेछ। बिस्तारै द्वारसम्म गए। अघि खोलिएको द्वारबाट भएर मित्रको सुगन्ध बरण्डासम्म फैलिएको थियो। उद्यानका सारा सुरभि फूलहरूको सुगन्धलाई रातको बतासले सम्हालेर अर्जुनको शैया छेउ पुर्याइरहेको छ। 11 वर्ष भयो उद्यानका सारा फूल फाल्गुनीका निम्ति तडपिरहेका छन्। के फाल्गुनी बुझ्छन् र? यो कुरा चुपचाप अर्जुनको द्वारमा उभिरहे। कसैले देख्छ भनेर न चिन्ता न सुर्ता। अर्जुन वनवास नगएको भए उनीसँग युग्म जीवन बिताउने पालो थियो अहिले। त्यसैले डर के का निम्ति हुनु र? फेरि बिस्तारै कक्षबाट कृष्णको महक आइरहेको छ। मेरो चेतनालाई आच्छन्न गरिरहेछ त्यसले। समग्र स्नायु ग्रन्थीहरूमा अपूर्व स्वर्गीय स्पन्दन जागेर आयो। अर्जुनको बिछौनामा सुत्ने के कृष्ण हुन्? यति बेरसम्म कृष्णलाई नै अर्जुन सम्झेर म अभिसारिकाको भेषमा द्वार देशमा उभिरहे। कृष्णको निन्द्रा भङ्ग भए के भन्ने छन्। फनक्क फर्कन खोजिरहेकी थिएँ, तर पाउ त्यही अचल भइदिए। कृष्णको त्यो अद्भुत आकर्षण शक्तिको छेउमा बारम्बार हार मान्छु म। उनीसँग अनायास एकात्म हुन पुग्छु। देहको घेराबाट आत्मा मुक्त हुन जान्छ। इच्छा हुन्छ त्यस देहलाई त्यागेर अदेही बनौँ। कृष्ण प्रेममा हराउँ म। हराओस् अतीत, वर्तमान अनि भविष्य पनि। म त्यसरी नै उभिरहेकी छु। थाहा छैन कति बेरसम्म रहे। प्रभात पक्षीको आवाजको स्पर्शले कृष्णको नेद भङ्ग भइरहेछ। अब फर्केर जानुपर्छ मैले। म फर्किरहेकी छु। कृष्ण बेचौनामा आलस्य हराइरहेका थिए। मृदु स्वरमा आवाज दिए, सखी सारा रात यसरी नै उभिरह्यौ, कष्ट भयो, मैले पनि जान भनिन। हो, तिमी उभिरहेकाले गर्दा म सुत्न सकिन, तर तिम्रो यति कोमल सान्निध्य पनि निन्द्राभन्दा अधिक शान्तिप्रद हो। म लाजले भुतुक्क भएँ, भ्रममा परेर आएँ। अर्जुन फर्केर आए जस्तो लागेर। कृष्णले हाँसेर भने, सखा बिना के म इन्द्रप्रस्थमा रहन सक्छु र? त्यसै कारण उनको कक्षमा सुत्ने व्यवस्था गरी मागे मायासँग। कमसेकम सखाको पलङमा सुत्नाले उनको उपस्थितिको अनुभव गरेर सुत्न सक्नेछु। जे होस् सखासँग भन्नेछु, उनको द्वारमा पनि कृष्ण रातभर चुपचाप उभिरहन सक्छिन्। कहिलेकाहीँ तिमीलाई लिएर सखासँग ईर्ष्या हुन्छ। कृष्णको चतुर बाणी सुनेर पनि कुनै उल्लास भएन। म जान्दछु कुरा बनाउनमा उनी जति चतुर छन्, मन विचार्नमा त्यसभन्दा बढी पारखी छन्। फेरि सबै जानेर पनि अन्जान जस्तो बन्नु त सदैवको बानी हो उनको। म अर्जुनलाई हेर्न आएकी थिएँ। अर्जुनकै भ्रममा परेर रातभरि निर्वेद भावले उभिरहे। जानी चुपचाप बसेँ र फेरि त्यहाँबाट फर्कन चाहँदै मानले भरिएको स्वरमा भने, दया गरेर आफ्नो सखासँग कृष्णको नामसम्म नलिनुहोला। उनको व्रत भङ्ग नहोस्। अहिले उनी कृष्ण बलरामका अतिथि हुन्। त्यहाँ कृष्णको स्थान कहाँ छ र? कृष्णले मेरा छल्किरहेका आँखाहरू हेरिरहे। उनले भने, यी रुष्ट झल्किरहेका आँखाहरू
सखाले यी देखिरहेका छैनन्। बेचरा दया आउँछ उनीमाथि। सखाको अघि यस्तै रुन्चे चित्र बनाइदिनेछु। प्रेमिकाको प्रेमभन्दा बढी उसको मान हुन्छ। जसले प्रेम गर्छ उसले नै बुझ्छ यो। सखा अर्जुन सायद नै बुझुन् यी सब। उनी कटाक्ष गर्दै हाँसिरहेका थिए। म त्यहाँबाट फर्किआएँ। गुरुपत्नी हरिता द्रोणाचार्यकी दोस्रो पत्नी हुन्। पत्नी भन्नु सायद ठिक नहोला। बान्धवी, परिचारिका, सेविका, धात्री, सहकर्मिणी भन्नाले नै द्रोणको जीवनमा हरिताको भूमिकालाई ठिकसँग बुझाउन सकिन्छ। प्राणप्रिय पत्नी कृपाचार्यकी बहिनी कृपिको अकाल मृत्युको समयमा एक्ला पुत्र शिशु अश्वत्थामा कति महिनाका पो थिए र उनैको लालन पालनका निम्ति द्रोणाचार्यको किशोरी हरितासँग पुनः विवाह भयो। हरित वर्ण हरिता आरम्भदेखि नै जान्दथिन्। उनलाई द्रोणाचार्यको घरमा धाई वा सेविकाको भूमिकामा अवतीर्ण हुनु छ। ज्ञान पागल आचार्य द्रोणको जीवनमा कृपिपछि कुनै अन्य नारीको आवश्यकता थिएन। कृपिको मृत्युपछि उनी कुनै पनि नारीलाई केवल जननी अनि सर्वसहा धरित्रीको दृष्टिले हेर्दै आएका थिए। यहाँसम्म कि द्वितीय पत्नी हरितालाई पनि कहिल्यै आवेगपूर्ण दृष्टिले हेरेनन्। हरिताको जीवन एक प्रकारले सन्यासिनीको जीवन हो। पतिसँग उनको आवश्यकता केवल अश्वत्थामाको कारण थियो। गुरु द्रोणलाई पुत्र स्नेहमा अन्धा भन्न सकिन्छ। त्यही पुत्रका निम्ति मित्र द्रुपदबाट कामधेनु माग्नमा पनि उनी हिचकिचाएनन् अनि यसका निम्ति उनले अपमान पनि कम सहेनन्। पुत्र अश्वत्थामा नै उनको एकमात्र दुर्बलता थियो। अतः द्रोण चाहँदैनथे हरिता पुत्रवती बनोस् भनेर। हरिता यदि सन्तानवती भइन् भने फेरि अश्वत्थामाका निम्ति उनी विमाता हुनेछन्। अतः यही डरले गुरु द्रोणले सायद हरितालाई कामनाको सीमादेखि टाढा राखे। आफैलाई डुबाइदिए ज्ञानको सागरमा। पतिको ज्ञान सागरको तटमा खाली नाउ भएर रहेकी छन् हरिता। सानो धुलकण झैं असहाय शिशु मातृहीन अश्वत्थामालाई काखमा लिएर वात्सल्य रसमा भिजी त्यसैलाई मोती बनाउने सारा जीवन साधना गरिरहिन्। अश्वत्थामा एकमात्र उनको जीवनको स्पन्दन हो। मलाई हरिताको यो उत्सर्ग उद्बद्ध गर्दछ। उनको चरणमा स्वतः मस्तिष्क भोग्दछ। तर हरिता मेरो भक्ति चाहँदैनन्। चाहन्छन् मेरो स्नेह र सान्निध्य। उनी त्याग र उदारताकी मूर्ति हुन्। उनलाई भक्ति गर्दा गर्दै चाहन लागे। उनको महानतालाई प्रेम गरे। हरिताले मेरो बन्धुत्वलाई सादर स्वागत गरिन्। अर्जुन वनवास गएपछि कैयौं चोटि म उनीसँग रहेकी छु। पतिको विरह हरिताको दर्शनले भुल्याइदिन्थ्यो। उनलाई देखेर लाग्थ्यो पतिको संसर्गमा बसेर पनि हरिता वनचारिणीको जीवन बिताइरहेकी छन्। यसभन्दा बरु पतिसँग टाढा रहनु कम कष्टदायी कुरो हो। हरिताले देखेर म आफ्नो दुःख बिर्सन्छु। उनको संयम, पातिव्रत्य, त्याग र कर्तव्य परायणताले शक्ति दिन्छ मलाई। पञ्चपतिका निम्ति उचित कर्तव्य गर्ने प्रेरणा हरिताबाट मिल्छ मलाई। कहिलेकाहीँ हरिता आफ्नो हृदय खोल्छिन् म समक्ष। द्रोणाचार्य कौरवहरूको पक्षको समर्थन गर्छन्। यस कुराको क्षोभ प्रकट गर्छिन् उनी मसँग। तर कहिल्यै पनि आफ्नो अपूर्ण कामनाको हाहाकार सुनाउँदैनन्। मानव उनी कामना र वासनाबाट माथि उठिसकिन्। अश्वत्थामालाई द्रोणको उपयुक्त पुत्र बनाउनु बाहेक उनीभित्र अरू सारा कामनाहरू अब दमित छन्, मृतप्राय छन्। जीवनको आलोकित पार्श्वको अर्थ नै हरिता हो। उनीसँग मेरो घनिष्ठता बढ्दै गयो। मनको संकीर्णता पनि क्रमशः कम हुँदै गयो। व्यर्थको मान, अहंकार, क्रोध संकुचित हुँदै गए। हरिता समक्ष म सदा सानी भइरहे। तर उनी आफ्नो चिराचरित उदारतामा महिमामयी रहिन्। उनी सधैँ भन्थिन्, कृष्ण, तपाईँ आर्यवर्तकी आदर्श नारी हुनुहुन्छ। तपाईबाट धेरै कुरा सिक्नु छ। हजार हजार वर्षपछिसम्म तपाईँको आदर्श, धैर्य, बुद्धिमत्ता, स्पष्टवादिता, कर्तव्य परायणता अनि स्वाभिमान नारी जातिका निम्ति आदर्श बनेर रहनेछन्। तपाईँको पवित्र सौन्दर्यमा सम्पूर्ण पुरुष जाति तपाईँको अधीनता स्वीकार गर्दछन्। त्यसैकारण कर्णपत्नी ऋतुवती मनमा नै तपाईँसँग ईर्ष्या गर्छिन्। ऋतुवती ईर्ष्या गर्छिन् मसँग?
मैले विचलित भएर सोधेँ। हरिताले शान्त स्वरमा भनिन्, कसैले पनि गर्छ। कर्णले तिम्रो अस्वीकारको अपमान आजसम्म भुलेका छैनन्। त्यही अपमानको ज्वालामा उनी अशान्त छन्, क्षुब्ध छन्। कर्ण र अर्जुनमा अन्तर यही छ कि अर्जुन नम्र छन्, उदार र अहंकार रहित छन्। श्री कृष्ण समक्ष आफैलाई समर्पित गरेका छन्। तर कर्ण अहंकारी छन्, प्रतिहिंसा परायण छन्। ईश्वरमा भन्दा अधिक आफ्नो शक्तिमा आस्था छ उनलाई। पुरुषको भूषण हो उसको शौर्य, पौरुष र शक्ति। यस दृष्टिले कर्ण अर्जुन भन्दा कम छैनन्। तर दैवी शक्तिलाई उनी अति हेय मान्छन्। केवल तपाईसँगको विफलताको प्रतिशोध लिनका निम्ति उनी कौरवहरूका साथ छन्, नत्र कौरवहरूको सहायता बिना पनि कर्ण आफ्नो वीरता र शौर्यको बलले पृथ्वीको अधीश्वर हुन सक्छन्। हरिताको कुरा सुनेर कर्णप्रति मेरो मनमा रिस रागको सट्टामा सहानुभूति र सम्भ्रम बढ्दै गयो। कर्ण यदि पाण्डव विरोधी हुन् भने यसका पछि के यथेष्ट तर्क छैनन् र? अपमानको प्रतिशोध लिनु के पुरुषोचित होइन र? फेरि एकै क्षणपछि अन्तरात्मा काँपेर आयो। कर्ण जस्ता बुद्धिमान, शौर्यवान पुरुष यदि कौरवहरूको खलबुद्धिद्वारा परिचालित हुन्छन् भने इन्द्रप्रस्थमा पाण्डव शान्तिले राज्य शासन गर्न सक्लान्। अर्जुन प्रति गुरु द्रोणको मनमा असीम स्नेह छ। त्योभन्दा अधिक स्नेह छ हरिताको मनमा। अर्जुनको वनवासको कारण कहिलेकाहीँ हरितालाई दुःख पनि लाग्छ। गहिरो सास लिएर भन्छन्, अर्जुनको बाल्य किशोर उमेर त वनवासमा नै काटियो। कौरवहरूको कुट बुद्धिको कारण दुःख पाएरै बित्यो। सत्यनिष्ठ अर्जुन फेरि जानी बुझी वनवास गए। उनीप्रति आफ्नो प्रेम कम नगर्नु कृष्ण। तिम्रो प्रेम कम भयो भने पनि भीम चाहिँ प्रेमको दाबी गरेर उनले हल्ला गर्ने छैनन्, बरु कुनै बहाना बनाई टाढा हुनेछन्। उनी नीरव साधना गर्नेछन् तिम्रो प्रेमका निम्ति। विगत 12 वर्षको यस वनवासमा तिम्रो प्रेमका निम्ति नीरव साधना सिवाय अर्जुनले केही पनि गरेनन्। हरिताको यस कुराले अन्तःकरण द्रवीभूत भएर आयो। मनमा नै प्रतिज्ञा गरे, अब अर्जुन फर्केपछि आफ्नो विद्या, बुद्धि, आचार विचार सबै कुरा छोडेर उनको सेवामा जीवन उत्सर्ग गरिदिनेछु। भन्नेछु, तिमीले नै मलाई जय गरेर ल्याएका हौ, म तिम्री हुँ। मलाई लिएर जो इच्छा छ तिम्रो गर। अब म तिम्रै इच्छाले चल्नेछु। तिम्रो इच्छाले हिँड्ने बाटोमा पाप पुण्य कुनै पनि कुरामा डराउने छैन। तिमी मेरो आत्मालाई जय गर, पराजित गर। हे फाल्गुनी, तिमी नै मेरा सर्वाधिक प्रिय हौ। प्रेतमेणु फाल्गुनी फर्कँदैछन्। 12 वर्षको नीरव तपस्यापछि द्रौपदीको एकान्तिक प्रेम पाउने आशा लिएर फर्किरहेका छन्। पातालपुरीमा रहने उनकी पत्नी नागकन्या, उलुपी मणिपुरमा रहने चित्रगन्धा, कालिङ्ग देशकी आर्या, यी सबैलाई पछि छोडेर फाल्गुनी फर्किरहेका छन्। कसका निम्ति यतिका रूपसी पत्नीहरूको विरह ज्वालामा छटपटाएर फर्किरहेका छन्? मेरा पति, मेरा निम्ति, केवल मेरा निम्ति। फाल्गुनी वीर पुरुष हुन्, 79 पत्नी राखुन्। मलाई कसैसँग ईर्ष्या छैन। फाल्गुनीमाथि द्वेष पनि किन राखौँ? फाल्गुनीका निम्ति त म कृष्ण हुँ, इन्द्रप्रस्थकी रानी। इन्द्रप्रस्थ मेरो कुनै सौता होइन। इन्द्रप्रस्थकी नायिका, पाण्डव पत्नी कृष्ण हुँ म। प्रतीक्षा, फेरि प्रेतमको प्रतीक्षा कति सुखकर हुन्छ। फाल्गुनीको कक्ष सजाइरहेको छु। उनको उद्यान, उनको पाठागार, बैठक, उपासन गृह, प्रमोद कक्ष, सम्पूर्ण राजप्रासाद सजाइरहेको छु। जहाँ फाल्गुनीको दृष्टि पर्नेछ त्यस स्थानलाई र आफैलाई पनि सजाइरहेको छु। पाकशालामा फाल्गुनीको मनपर्ने रुचि अनुसारका व्यञ्जन सजाएको छु। उनका निम्ति जो रुचिकर हो त्यसैको व्यवस्था छ। जति नै सजाए पनि मन अघाउँदैन। माया प्रति रिस उठ्छ। खै कस्तो मानसिकता हो उसको। नवनिर्मित एउटा प्रासादमा ऊ फाल्गुनीको स्वागतको आयोजना गरिरहेकी छे। अर्को एउटा छुट्टै कक्षलाई पनि अत्यन्त सजाएकी छे। फाल्गुनी के नयाँ हुन् अनि मैले नवनिर्मित महलमा भेट गर्नुपर्ने हो र उनीसँग? साँच्चै नै, तर फाल्गुनीसँग पहिलोचोटि भेट्दैछु भने जस्तो भइरहेछ। नयाँ प्रकारले भेट्दैछु जस्तो भइरहेछ। मनमा चञ्चल किशोरीका चाहिँ रोमाञ्च छ। विरहपछि मिलनको आनन्द यति हुँदो रहेछ। विरह नभएको भए कसरी थाहा हुने थियो र यसको आनन्दलाई। राज्यभरि उत्सवको आयोजना भइरहेछ। कैयौं देशका राजा महाराजा आमन्त्रित छन्। उत्सवको आडम्बर देखेर मनमा नै सोचिरहेको छु, यो त फाल्गुनीसँग विवाहोत्सव चाहिँ धुमधामले भइरहेछ। स्वयंलाई नववधू चाहिँ सजाए। फाल्गुनी यो नठानुन्। यसैबीच 12 वर्ष बित्यो अनि
मेरो उमेर पनि 12 वर्ष बढी भयो। फाल्गुनीकै राज्य प्रवेशको वाद्य बजेर आयो। त्यसैको तालमा मेरो हृदय पनि नाचिरहेछ, स्पन्दित भइरहेछ। माया हाँस्दै आइरहेकी छे। हातमा छ अर्घ्य थाली। पतिको वन्दना गरेर स्वागतपूर्ण ढङ्गमा उनलाई ल्याउनु छ। मायाले थाली मतर्फ बढाई। रत्न थालीमा 2वटा गजराको हार किन केका निम्ति? फाल्गुनीसँग अरू को आइरहेछ? उनका सखा कृष्ण हुन् या बलराम? मेरो आँखाको भाषा पढेर मायाले भनी, सौता नै भन, ऊ अरू कोही दोस्रो नभएर सखा कृष्णकी प्यारी बहिनी सुभद्रा हुन्। तपाईको मनमा जति नै राग द्वेष भए पनि के घरमा आउन साथ प्रकट गरिदिनुहुन्छ? राज्यवासीले के सोच्लान्? सखा श्रीकृष्ण के सोच्लान्? सौतालाई पनि तपाईँले फूलको माला लगाएर स्वागत गर्नुहोस्। वासगृहमा पतिको छेउमा लगी छोडेर आउनु छ। के यति पनि गर्न सक्नुहुन्न याज्ञसेनी? अब बुझे फाल्गुनीको स्वागतको उत्सव यति आडम्बरपूर्ण किन हो भनेर। नवनिर्मित प्रासाद मेरा निम्ति होइन, सुभद्राका निम्ति हो। त्यहाँ बिछौना सजाएको छ, त्यो मेरा निम्ति होइन। जबकि म आफै आफ नववधु चाहिँ लाज शरम छोडेर सजिएको छु। स्वयंलाई धिक्कारे, वेशभूषा खोलिनिए। क्रोधले तमतमाएर सोधे, माया, फाल्गुनीको यति साहस कसरी भयो? ज्येष्ठ भ्राताको अनुमति बिना द्वारकामा सुभद्रासँग विवाह गरे। फेरि उनलाई लिएर इन्द्रप्रस्थ आइरहेछन्। कुन मुखले? मायाले चपल हाँसो छरेर भने, सखी, फाल्गुनीलाई अहिलेसम्म तपाईँले बुझ्नु भएको छैन। दाजुहरूको अनुमति बिना के यो सब गर्न सम्भव छ? युधिष्ठिरको अनुमति लिन स्वयं कृष्ण आएका थिए। उनको अनुमति पछि नै फाल्गुनीले सुभद्रासँग विवाह गरेका हुन्। कृष्णमाथि ठूलो विद्वेष जाग्यो त आफ्नी बहिनीलाई मेरो सौता बनाउनका निम्ति आएका थिए। युधिष्ठिर कहाँ मेरा निम्ति उचित सखी खोजिदिए भनेर परोक्ष संकेत गरेर गए। तर फाल्गुनीले मेरो सहमति असहमतिको कुनै वास्ता गरेनन्। भाइको अनुमति लिएर आएको बेला एकपल्ट मलाई पनि खबर गरिदिनु आवश्यक सम्झेनन्। यो बताएनन् कि 12 वर्षको तपस्यापछि मेरा निम्ति दुर्लभ उपहार लिएर फर्किरहेका छन्। फाल्गुनीसँग सुभद्राको विवाहको विवरण सुने मायाबाट। यदि सुभद्राले अन्य राजकन्याहरू चाहिँ फाल्गुनीको प्रेममा आतुर भएर उनकी पत्नी बन्ने कामना गरेकी भए दुःखको सट्टा गर्व हुने नै थियो मेरो मनमा। मेरा पति आर्यवर्तका श्रेष्ठ पुरुष हुन्। के यो कुरा मेरा निम्ति गर्वदायक होइन र? तर घटना अति भिन्न छ, लज्जाजनक छ। सुभद्राको प्रथम दर्शनमा नै फाल्गुनी उसको प्रेममा परे। प्रेममा यस्तो प्रकारले अन्धो भए कि स्वयम्वरसम्म पनि प्रत्यक्ष गर्न सकेनन्। कतै सुभद्राले स्वयम्वरमा वरमाला लगाइदिएनन् भने अतः बलपूर्वक हरण गरेर लगे। पूजा अर्चनाका निम्ति स्वतः पर्वतमा गएकी थिइन् सुभद्रा। फाल्गुनीले श्रीकृष्णबाट खबर पाएर पहिला नै रथ तयार गरेका थिए, जसमा पुजारिणी राजकन्यालाई उठाए फाल्गुनीले। त्यसपछि रथमा लिएर अदृश्य भए। बहिनीको यस अपहरणमा सहायता गरे दाजु कृष्णले। आफ्नो रथ नै दिए अर्जुनलाई। फेरि बलरामको क्रोध शान्त गरेपछि युधिष्ठिरको अनुमति लिन आए इन्द्रप्रस्थ। यस्तो प्रेम विवाह पश्चात फेरि फाल्गुनीलाई कृष्णको के आवश्यकता? कृष्ण त श्यामाङ्गिनी छिन्, कुन सौन्दर्य हो र त्यो? सुनेकी छु सुभद्रा गोरी छिन्, सुन्दरी छिन्, कोमल अङ्गकी स्वामिनी छिन्, पद्म पत्रदल झैं पाउ गुलाबी अधर, नम्र र मधुर चक्षुद्वय। नाइ नाइ, अब अरू सहन सक्दिन म। सुन्दरतम पुरुष कृष्णकी बहिनी हुन् सुभद्रा। उनका निम्ति सारा संसार यही उपमा नै यथेष्ट छ। म सुभद्राका अघि तुच्छ परिचारिका चाहिँ देखिनेछु, यसमा सन्देह छैन। इन्द्रप्रस्थमा सुभद्रा यदि फाल्गुनीको दृष्टि अघि रहिरहन् भने फाल्गुनीले बिर्सेर पनि मलाई हेर्ने छैनन्। आफ्नो रूपमा व्यक्तित्वमा आजसम्म मलाई अहङ्कार थियो। मलाई पाएपछि कुनै पुरुष अन्य नारीलाई प्रेम गर्न सक्दैनन् भन्ने धारणा थियो। मसँग संसारको अरू कुनै पनि नारीको तुलना छैन। यस प्रकारको अहङ्कार गर्नुमा मेरो के दोष? जन्मदेखि नै जसको दृष्टि ममाथि पर्यो ऊ सम्मोहित नभई रहेको छैन। मलाई पाउनको निम्ति प्राणसम्म दिन प्रस्तुत हुन्थ्यो। स्वयंवर सभामा हर राजपुत्रको दयनीय दशा देखेपछि मेरो मनको अहङ्कार अरू दृढ भयो। यहाँसम्म कि कृष्णका सुन्दर नेत्रद्वय पनि मलाई देखेर मुक्त भएको देखेको छु। यसै कारण त झन् मेरो अहङ्कारलाई चरम सीमामा पुर्याइदिएको थियो। तर सुभद्राले आज मेरो दर्पचूर बनाइदिए। सुनेकी थिए कि अलौकिक शक्तिले सम्पन्न कृष्ण कसैको पनि अहङ्कार सहँदैनन्। सायद मेरो अहङ्कारको आभास भएको थियो उनलाई, त्यसैले आफ्नी बहिनीद्वारा त्यसलाई तोडिदिए। हाय, मलाई के थाहा कि गर्व कसैको पनि सदा रहँदैन। यो पृथ्वी पनि विराट छ,
त्यसभित्र मानिस कति सानो र असहाय छ। मानिसको अहंकार फेरि धुलकण झैँ कति अस्थायी छ। पल भरमा नै फुट्न सक्छ त्यो। त्यसैले कति हास्यास्पद बनाउन सक्छ मानिसलाई, कति मनस्ताप भरिदिन सक्छ प्राणमा के थाहा। राजा महाराजा एकभन्दा अधिक नारीहरूसँग प्रेम गर्छन्, विवाह गर्छन्। सोक अनुसार उनीहरूलाई फेरि ठुक्र्याउन पनि सक्छन्। यसका निम्ति पूर्व पत्नीको अनुमति चाहिन्न। अतः अर्जुनले जो गरे त्यो राजोचित छ, पुरुषोचित छ। तर म दुखी छु आफ्नो अहंकारको कारण। लाज र ग्लानीले भासिँदै गइरहेको छु आफ्नो उच्चताभासको कारण। फेरि सुभद्रा मभन्दा सुन्दरी छे, प्रेममय छे। वीरत्वको कारण फाल्गुनीले मलाई जिते। त्यस दिन त्यही नै मेरा निम्ति गर्वको विषय थियो। तर आज मन हुँदैछ स्वयंवर सभामा मलाई देखेपछि आफ्नो पालोको प्रतीक्षा नगरी किन मलाई बलपूर्वक उठाएर ल्याएनन्। तब के मेरो प्रेममा त्यस्तो अन्धा हुन सकेनन् उनी? यदि कर्णलाई बाधा नदिएको भए सायद मलाई पाउनका निम्ति फाल्गुनीको पालो नै आउने थिएन। यसले के कुरा स्पष्ट गर्छ भने प्रथम भेटमा फाल्गुनी मभन्दा अधिक सुभद्राप्रति नै धेरै आकृष्ट भए। त्यसैले सुभद्राप्रति मेरो मनमा द्वेष उत्पन्न हुनु स्वाभाविक होइन र?